नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। आज देशभर विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइदै प्रजातन्त्र दिवसको अवसरमा 501 कैदी बन्दीलाई सजाय माफी। सरकारको शुक्रबार बसेको मन्त्री परिषदले विभिन्न निर्णय, आकस्मिक प्रतिकार्य तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व ब्याङ्कसँग प्राप्त ऋण सहायतालाई स्वीकार। प्रदेश सरकार र जनताका चाहना र भावना अनुसार काम गरिरहेको प्रदेश नम्बर एक सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको भनाई, अघिल्ला सरकारले ट्र्याक बाहिर लगेका कुरालाई सही मार्गमा ल्याएको दावी। धरान 11 सिर्जना चोकमा भएको आगलागीमा 30 लाख रुपियाँको धनमाल जलेर नष्ट, स्थानीयले मिलेर बनाइदिए टहरा। नेपाली काङ्ग्रेसद्वारा सुनसरी क्षेत्र नम्बर एकको महासमिति सदस्य सर्वसम्मत गरेर एकताको सन्देश, महासमिति सदस्य सर्वसम्मत निर्वाचित। नेकपा एकीकृत समाजवादीका धरान नगर अध्यक्ष रेवती रमण राईद्वारा आफ्नो छोराको नाममा 2 लाखको अक्षय कोष स्थापना, रेवाहाङ रिसेहाङको नाममा रेवाहाङ रुन्छेन बुङ राई मेमोरियल अक्षय कोष स्थापना। धरान 10 पुतली लाइनमा हाङ लिक्वार होम सञ्चालनमा 35 लाख रुपियाँको लगानीमा सञ्चालन। र धरानको एम्स एकेडेमीको खेलकुद सप्ताह शुक्रबार सम्पन्न। अब समाचार विस्तारमा। आज देशभर विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइँदैछ। प्रजातन्त्र दिवसको अवसरमा देशभरिका 501 जना कैदीहरूलाई सजाय माफी गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको अवसरमा 501 जना कैदीहरूको बाँकी सजाय मिनाहा गर्नुभएको हो। शनिबारदेखि लागू हुने गरी पूर्वा शेर्पासहित 501 जनाको सजाय मिनाहा हुने राष्ट्रपति कार्यालयले शुक्रबार प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको हो। मन्त्री परिषदले ती कैदीबन्दीको सजाय मिनाहाका लागि राष्ट्रपतिको कार्यालयलाई चिठी लेखिएको थियो। नेपालको संविधानको धारा 276 बमोजिम फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 अनुसार कैद कट्टा गरिएको उल्लेख छ। सरकारको शुक्रबार बसेको मन्त्री परिषदले विभिन्न निर्णय गरेको छ। यस क्रममा आकस्मिक प्रतिकार्य तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व ब्याङ्कसँग प्राप्त ऋण सहायतालाई स्वीकार गर्ने निर्णय गरेको छ। यसबाहेक पनि 10 वटा अन्य निर्णय पारित गरिएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ताले विश्व ब्याङ्कबाट प्राप्त अमेरिकी डलर 18 मिलियन करिब 2 अरब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। यसैबीच राष्ट्रिय बिमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कडेलको राजीनामा स्वीकृत गरेको छ। त्यस्तै नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने निर्णय पनि गरिएको छ। मन्त्री परिषदले नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गरेको छ। बैठकले औषधि दर्ता 4 संशोधन नियमावली 2078 र नेपाल मेडिकल काउन्सिल 5 संशोधन नियमावली 2078 स्वीकृत प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। प्रदेश एक सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले प्रदेश सरकारले जनताका चाहना र भावना अनुसार काम गरिरहेको बताउनु भएको छ। मन्त्री कार्कीले 100 दिनको अवधिमा अघिल्ला सरकारले ट्र्याक बाहिर लगेका सुशासनका कुराहरूलाई सही मार्गमा ल्याएको बताउनु भएको हो। अहिलेको सरकारले आगामी दिनमा गर्ने कामको रोडम्याप पनि तयार गरेको बताउनु भयो। प्रदेश एकको नामाकरणमा समेत अहिलेको सरकारले अग्रसरता लिएको उहाँले बताउनुभयो। नामाकरणका लागि आगामी फागुन 10 गते सरकारले सर्वदलीय बैठक आह्वान गरेको छ। मन्त्री कार्कीले सरकार विस्तार हुँदा खर्चले धान्न नसक्ने भनेर बाहिर कुरा आइरहेको भन्दै त्यसो नभएको बताउनुभयो। धरान 11 सिर्जना चोकमा भएको आगलागीमा 30 लाख रुपियाँको धनमाल जलेर नष्ट भएको छ।
इलाका प्रहरी कार्यालय धरानका अनुसार बिहिबार राति करिब 8 बजेतिर भएको आगलागी भएको घटनामा 30 लाख रुपियाँ क्षति भएको हो। स्थानीय शान्ति तामाङको घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। घरसँगै जलेर सुनचाँदी, नगद, लत्ता कपडा, खाद्यान्न तथा अन्य भौतिक सामानहरू नष्ट भएको थियो। पीडितहरूका लागि अस्थायी रूपमा बस्ने घर बनाइदिएका छन्। गाउँलेहरूले मिलेर घर बनाइदिएको हो। अस्थायी टहरा निर्माण गरी सहयोग गरिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले सुनसरी क्षेत्र नम्बर 1 को महासमिति सदस्यको निर्वाचन सर्वसम्मत गरेर एकताको सन्देश दिएको छ। महाधिवेशन प्रतिनिधिहरू मध्येबाट क्षेत्रीय प्रतिनिधिहरूले 11 जना महासमिति सदस्यको चयन गर्नुपर्ने काङ्ग्रेसको विधानमा व्यवस्था रहेको छ। क्षेत्र नम्बर 1 मा 26 मध्ये 23 जना कोइराला समूहबाट र 3 जना देउवा समूहबाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएका थिए। सर्वसम्मत चयन भएका महासमिति सदस्यहरू प्रत्यक्ष खुल्लामा चन्द्रप्रसाद श्रेष्ठ, उमेश थापा, विनोद राई, तिलक राई र पर्वत राई, महिला खुल्लामा श्यामा रेग्मी र ममता तामाङ, खस आर्य खुल्लामा जगत कार्की, आदिवासी जनजाति खुल्लामा सुभाष राई, आदिवासी जनजाति महिलामा कृष्णकला मादेन, दलित खुल्लामा सन्तोष विश्वकर्मा रहेका छन्। यी मध्ये विनोद राई र ममता तामाङ देउवा पक्षबाट महाधिवेशन प्रतिनिधिका उम्मेदवार बनेका थिए। नेकपा एकीकृत समाजवादीका धरान नगर अध्यक्ष रेवती रमण राईले आफ्नो छोरा रेवाहाङ रुचेहाङको नाममा रेवाहाङ रुन्छिनबुङ राई मेमोरियल अक्षय कोष स्थापना गरेका छन्। छोराको 2077 माघ 20 गते 17 वर्षको उमेरमा निधन भएको थियो। बास्केटबल खेलाडी समेत रहेका उनको नाममा विद्यालय स्तरीय बास्केटबल प्रतियोगिता सञ्चालन गर्न अक्षय कोष स्थापना गरिएको बुवा रेवती रमण राईले बताउनुभयो। सम्झौता पत्रमा हस्ताक्षर गर्दै बुवा रेवती रमण राईले बास्केटबल खेलका खेलाडीहरूलाई बास्केटबल खेलका निमित्त प्रेरणा मिलोस् भनेर अक्षय कोष स्थापना गरिरहेको बताउनुभयो। प्रेरणा पनि मिलोस्, यो हाम्रो अक्षय कोष स्थापनाले कमसेकम बास्केटबल जगतका खेलाडीहरूलाई खेलको विकासको निमित्त थोरै भए पनि टेवा पुगोस् भन्ने ध्येयले यो पवित्र भावनाले हामीले एउटा अक्षय कोष स्थापना गर्न गइरहेका छौँ। प्रतियोगिताको नाम धरान मेगा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल रहेको छ। धरान बास्केटबल सङ्घका अध्यक्ष सुरज कुमार लामा र मेगा कलेजका अध्यक्ष कैलाश लिम्बुलाई अक्षय कोष हस्तान्तरण गर्नुभएको छ। अध्यक्ष लामाले बास्केटबल खेलको विकासका लागि सङ्घले मात्रै नभई यहाँका क्लब तथा व्यक्तिहरूले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। अक्षय कोष निर्माणबाट चाहिँ आगामी दिनमा यस्ता खेलको क्षेत्रमा विभिन्न खेलको विधामा चाहिँ यस्ता अक्षय कोषहरू निर्माण होस् र धरान चाहिँ एउटा खेलकुदको सहरको रूपमा चिनियोस् भन्दै खेलकुदको सहयोगमा सबैले हातेमालो गरेर अगाडि बढाउँ। प्रतियोगिताका लागि धरान बास्केटबल सङ्घ, धरान मेगा कलेज र अभिभावक बीच त्रिपक्षीय सम्झौता समेत गरिएको छ। अक्षय कोषको प्राप्त ब्याज रकम तथा आयोजक धरान मेगा कलेज, संयोजक धरान बास्केटबल सङ्घ र अभिभावकको समन्वयमा सञ्चालन गरिने जनाइएको छ। धरान 10 पुतली लाइनमा हाङ लिक्वार होम सञ्चालनमा आएको छ। स्वदेशी तथा विदेशी मदिरा बिक्री गर्ने उद्देश्यले लिक्वार होम सञ्चालनमा आएको हो। ताराहाङ र नराहाङ राई मिलेर होम सञ्चालनमा ल्याएका छन्। सञ्चालकद्वयका आमा अनादेवी राई र चुरा कुमारी राईले होमको उद्घाटन गरेका थिए। सञ्चालक ताराहाङका अनुसार करिब 35 लाखको लगानीमा होम सञ्चालनमा ल्याइएको बताउनु भयो। कम मूल्यमा चाहिँ हामीले उहाँहरू समक्ष तपाईँको होम डेलिभरी चाहिँ 24 आवर नै हामीले चाहिँ सुविधा दिनको लागि चाहिँ यो विषयलाई चाहिँ अगाडि बढाएर तत्काल खुद्रा व्यवसाय भए पनि आगामी आर्थिक वर्षबाट होलसेल पनि सुरु गर्ने उहाँले बताउनुभयो। शुभारम्भका अवसरमा विशेष छुट पनि रहेको छ। अब खेल खबर। धरानको एम्स एकाडेमीको खेलकुद सप्ताह शुक्रबार सम्पन्न भएको छ। सप्ताह अन्तर्गत धरान रङ्गशालामा फुटबलको फाइनल खेल भएको छ। फुटबलतर्फ कक्षा 12 को A6 सेक्सन विजेता बनेको छ। फाइनलमा कक्षा 11 को A3 लाई 2-0
गोलले पराजित गर्दै विजेता बनेको हो। जितका लागि सुचिल राई र मार्टिन राईले गोल गरे। प्रतियोगितामा 8 टिमहरू भिडन्त गरेका थिए। यता बास्केटबलमा भने कक्षा 12 A3 विजेता बन्दा कक्षा 11 A2 उपविजेता बनेको हो। भलिबलमा कक्षा 12 A4 विजेता बनेको हो। त्यस्तै कक्षा 12 A6 उपविजेता बनेको छ। टेबल टेनिसतर्फ कक्षा 11 A2 का विशाल तामाङ प्रथम बन्दा, कक्षा 12 A4 का सञ्जु विकास दोस्रो, कक्षा 11 A1 का कौशल रिमाल र कक्षा 12 A1 का विराज खड्का क्रमशः तृतीय बने। यस्तै ब्याडमिन्टनतर्फ कक्षा 11 A2 की सन्ध्या तामाङ प्रथम बनिन् भने कक्षा 12 A1 की आशिका राई र कक्षा 12 मानविकी की रेविका तामाङ र कक्षा 12 A5 की दृष्टि राई तृतीय भए। कार्यक्रममा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका युवा खेलकुद तथा शिक्षा महाशाखाका प्रमुख रत्न बहादुर कटवाल, व्यवस्थापन संकायका संयोजक दुर्गा सुविधी, कलेजका प्रशासन प्रमुख नवीन राई लगायतले विजेताहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। ओमानमा जारी T20 विश्वकप ग्लोबल क्वालिफायर अन्तर्गत नेपालले पहिलो खेलमा ओमानलाई 39 हराएको छ। 118 लक्ष्य पछ्याएको ओमान 17 71 अल आउट भयो। सुरुवातदेखि नै उत्कृष्ट बलिङ प्रदर्शन गरेको नेपालका लागि कमल सिंह ऐरीले 3 विकेट, कप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट तथा अविनाश बोहरा र जितेन्द्र मुखियाले 1-1 विकेट लिएका थिए। यसअघि ओमानको अल अमिरात रङ्गशालामा टस हारेर ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 117 बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 38 बनाएका थिए। नेपालले समूहको आफ्नो दोस्रो खेल आज फिलिपिन्ससँग खेल्नेछ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। आज देशभर विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइँदै प्रजातन्त्र दिवसको अवसरमा 501 कैदी बन्दीलाई सजाय माफी। सरकारको शुक्रबार बसेको मन्त्री परिषदले विभिन्न निर्णय, आकस्मिक प्रतिकार्य तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व ब्याङ्कसँग प्राप्त ऋण सहायतालाई स्वीकार। प्रदेश सरकार र जनताका चाहना र भावना अनुसार काम गरिरहेको प्रदेश नम्बर 1 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाई, अघिल्ला सरकारले ट्र्याक बाहिर लगेका कुरालाई सही मार्गमा ल्याएको दावी। धरान 11 सिर्जना चोकमा भएको आगलागीमा 30 लाख रुपियाँको धनमाल जलेर नष्ट, स्थानीयले मिलेर बनाइदिए टहरा। नेपाली काङ्ग्रेसद्वारा सुनसरी क्षेत्र नम्बर 1 महासमिति सदस्य सर्वसम्मत गरेर एकताको सन्देश, महासमिति सदस्य सर्वसम्मत निर्वाचित। नेकपा एकीकृत समाजवादीका धरान नगर अध्यक्ष रेवती रमण राईद्वारा आफ्नो छोराको नाममा 2 लाखको अक्षय कोष स्थापना, रेवाहाङ रुसेहाङको नाममा रेवाहाङ रुन्छेन बुङ राई मेमोरियल अक्षय कोष स्थापना। धरान 10 पुतली लाइनमा हाङ लिक्वार होम सञ्चालनमा 35 लाख रुपियाँको लगानीमा सञ्चालन। र धरानको एम्स एकेडेमीको खेलकुद सप्ताह शुक्रबार सम्पन्न। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।